भित्र इन्टरप्रेटिभ हिस्ट्री रिसर्च प्याराडाइजम भित्र र फिलोसफी भित्र कस्ता कस्ता रिसर्चहरू पढ्छन् भन्ने कुरा हामी यसभित्र गएर बुझ्छौँ र यो चाहिँ खास गरी एजुकेसनसँग रिलेटेड फिल्डहरूमा कस्ता कस्ता विषयमा कसरी रिसर्च गर्ने भन्ने कुराको ज्ञान हामीले यहाँबाट हासिल गर्छौँ, सिप हासिल गर्छौँ। लिटरेचर रिभ्यू कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुराको अध्ययन यसमा हामी गर्छौँ। त्यसपछि त्यसको चाहिँ कम्पोनेन्टहरू के हो, रिसर्चको कम्पोनेन्टहरू के हो भन्ने कुराको हामी अध्ययन गर्छौँ। डाटाको एनालाइसिस कसरी गर्ने भन्ने कुराको रहेका हुनसक्छ भन्ने कुरा, यिनी टुल्स एन्ड टेक्निक्सहरू कस्ता कस्ता किसिमका हुन्छन्, कसरी बनाउने, त्यसबाट ती औजारहरूको प्रयोगबाट डाटा कलेक्सन कसरी गर्ने, कलेक्सन गरिएको डाटालाई के तरिकाले एनालाइसिस गर्ने भन्ने कुरा पनि हामी यहाँ यो कोर्स अन्तर्गत छलफल गर्छौँ। त्यसपछि यो चाहिँ रिपोर्टको रिसर्च रिपोर्टको एउटा स्ट्यान्डर्ड हाई बनाउनका लागि अथवा यसको क्वालिटी इन्स्योर गर्नका लागि कस्ता किसिमका इथिकल इस्युहरूको चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ, ध्यान दिनुपर्छ पर्ने हुन्छ भन्ने कुरामा हामी अध्ययन गर्नेछौँ। त्यसै गरी कम्पोनेन्ट भन्ने कुरा यस अन्तर्गत हामी छलफल गर्नेछौँ। त्यसपछि हाम्रो युनिभर्सिटीले फलो गर्ने एपिए गाइडलाइन के हो र त्यसको रेफरेन्सिङ साइटेसन स्टाइलहरू के हुन्, कसरी हामी एपिए स्टाइललाई हामी प्रयोग गर्छौँ भन्ने कुराको हामी यो कोर्समा अध्ययन गर्नेछौँ। फर्मेटिङ स्टाइल के हुने, कतिको फन्ट हुने, कतिको चाहिँ स्पेस हुने, होइन पेज नम्बर कहाँ राख्ने, कुन टाइटल राख्ने, कुन टाइटलहरू कुन पछि के राख्ने, यस्ता किसिमका विषयहरूमा हामी अध्ययन गर्नेछौँ। एपिए गाइडलाइन्स एपिए सेभेन्थ अनुसारको चाहिँ हामी सिक्नेछौँ। त्यसपछि रिसर्च रिपोर्ट को चाहिँ कम्पोनेन्टहरू के हुन्छन् र त्यो कसरी तयार पार्ने भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ समग्रमा। यो कोर्सलाई पाँच भागमा विभाजन गरिएको छ। युनिट वानमा अन्डरस्ट्यान्डिङ सोसल एन्ड एजुकेसनल रिसर्च बेस्ड अन फिलोसफीज भन्ने छ, भित्रको एजुकेसनल रिसर्च के हो र सोसल साइन्सको रिसर्च के हो भन्ने विषयको अन्डरस्ट्यान्डिङ को लेभल हेर्ने भन्ने कुरा युनिट वानमा राखिएको छ। युनिट सेकेन्डमा कम्प्रेहेन्डिङ रिसर्च मेथोडोलोजी एन्ड मेथड्स भन्ने छ। त्यसपछि युनिट थर्डमा स्ट्राटेजी अफ सेलेक्टिङ रेस्पोन्डेन्ट्स पार्टिसिपेन्ट्स एन्ड कलेक्टिङ डाटा भन्ने छ। त्यसपछि युनिट फोर्थमा डाटा एनालाइसिस र क्वालिटी स्ट्यान्डर्डाइज रिसर्च भन्ने युनिट रहेको छ। त्यसै गरी युनिट फिफ्थमा प्रिपेरिङ रिसर्च प्रपोजल एन्ड रिसर्च रिपोर्ट भन्ने छ। यो पाँचवटा युनिटमा यो रिसर्च मेथोडोलोजीको चाहिँ विभाजन गरिएको छ र हामीलाई सिलेबसले प्रिस्क्राइब गरेको बुकहरू चाहिँ यो अमेरिकन साइकोलोजिकल एसोसिएसन 2010 को यो चाहिँ एपिए अमेरिकन साइकोलोजिकल एसोसिएसन भनेको एपिए फर्मेटिङ स्टाइल हो 2010 यो आइसकेको छ र यसको चाहिँ रेफरेन्सका रूपमा यो चाहिँ गाइडलाइन एपिएको गाइडलाइन 2010 हेर्नका लागि प्रिस्क्राइब गरिएको छ। त्यसै गरी ब्रायन एको 2012 प्रकाशित भएको सोसल रिसर्च मेथड भन्ने बुक, यो चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट प्रकाशन भएको यो यस्ता यस्ता किसिमका बुकहरू हेर्नका लागि यहाँ चाहिँ सिफारिस गरिएको गरेको छ सिलेबसले। क्रिसवेलको जे जोन जेडब्लु क्रिसवेलको 2014 रिसर्च डिजाइन क्वालिटेटिभ क्वान्टिटेटिभ एन्ड मिक्स मेथड अप्रोचेज भन्ने चाहिँ यो 2014 प्रकाशन भएको किताब पनि हामीलाई यहाँ प्रिस्क्राइबको लागि दिएको छ र यी सबैहरूमध्ये अरू सबै हामी छलफल गर्दै जान्छौँ र तपाईँहरूले एक्स्ट्रा रूपमा पढ्न चाहनुभयो भने क्रिसवेल जेडब्लु क्रिसवेलको 2014 रिसर्च डिजाइन क्वालिटेटिभ क्वान्टिटेटिभ एन्ड मिक्स्ड मेथड भन्ने एउटा किताब छ, यो किताब पाउनुभयो, हेर्नुभयो, अध्ययन गर्न चाहनुभयो भने म तपाईँहरूलाई ई कपी पनि उपलब्ध गराउँछु। यसको चाहिँ
प्रिन्टेड भर्सन पनि नेपालमा उपलब्ध छ। यो किताब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ रेफरेन्सका रूपमा। अब युनिट वानमा अन्डरस्ट्यान्डिङ सोसल एन्ड एजुकेसनल रिसर्च बेस्ड अन फिलोसफिज भन्ने युनिटभित्र यहाँ चाहिँ विभिन्न प्रकारका अब्जेक्टिभ्सहरू सेट गरिएको छ, सिलेबसले सेट गरेको छ र ती कुराहरू चाहिँ हजुर भन्नुहोस् के छ। सर नमस्कार सर, मेरोमा त अनुसन्धानको अवधारणा छ त फर्स्ट बुकमा। तपाईँलाई मैले पटक पटक भनेको छु किताब हेरेर नपढ्नु, सिलेबस हेरेर पढ्नुहोस्, लेटेस्ट सिलेबस अगाडि राख्नुहोस्, त्यसका आधारमा दसवटा किताब राखे पनि केही फरक पर्दैन। पुराना किताब नयाँ किताब होइन, त्यसपछि म्यानेजमेन्टका रिसर्चहरू, अरू यो आर्ट्सका रिसर्चहरू, ह्युमेनिटिजका रिसर्चहरू, रिसर्च भन्ने जुनको देख्नुभयो भने पनि त्यो किताब तपाईँले रेफरेन्सका रूपमा प्रयोग गर्न सक्नुहुन्छ। एउटा किताबलाई मात्रै बेस मानेर किताब पढ्ने बानी नगर्नु, सिलेबस हेरेर पढ्ने गर्नुहोस् है त। किताबमा फरक फरकमा फरक फरक हुनसक्छ तर सिलेबस हेरेर पढ्ने बानीको विकास गरौँ, सिलेबसका कन्टेन्ट अनुसार पढ्ने बानीको विकास गरौँ, किताब नपढौँ। किताब पढेर हुँदैन, किताब पढ्नका लागि मास्टर्सको कोर्स डिजाइन गरिएको होइन। मास्टर्स लेभल भनेको किताब पढ्ने, घोक्ने, कण्ठ गर्ने र लेख्ने तह होइन। युनिट वानमा अन्डरस्ट्यान्डिङ सोसल एन्ड एजुकेसनल रिसर्च बेस्ड अन फिलोसफिज भन्ने युनिट रहेको छ। योभन्दा बाहेक लेटेस्ट सिलेबस यो वर्ष त आएको जस्तो मलाई लाग्दैन, यो नै लेटेस्ट सिलेबस हो जस्तो लाग्छ तपाईँहरूसँग भएको सर। यो नै लेटेस्ट सिलेबस हुनुपर्छ है, मैले लेटेस्ट सिलेबस अनुसार नै यो तयार पारेको हो, योभन्दा लेटेस्ट आएको छैन। र युनिट वानमा यो चाहिँ यो टाइटल अन्तर्गत, यो शीर्षक अन्तर्गत यसमा लर्निङ अब्जेक्टिभ्सहरू के सेट गरेको छ हाम्रो सिलेबसले भन्दा, डेभलप द बेसिक कन्सेप्ट अफ रिसर्च एन्ड क्यारेक्टरिस्टिक्स भन्ने छ। रिसर्चको कन्सेप्ट के हो र यसका विशेषताहरू के हुन् भन्ने कुरा चाहिँ बुझाउन खोजेको छ। एउटा अब्जेक्टिभ्स यो छ, डिस्क्राइब द कन्सेप्ट अफ क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ paradigm in relation to chosen research problem and differentiate the philosophical assumptions of positivist and interpretive research paradigm bhanne cha, yo research ko philosophy ho, yo tapai le bujhnu parcha, ma ramro sanga bujhaunchu, aile herda khari yo shabda haru ke ho jasto tapai lai lagla, tara tapai haru class ma niyamit rup ma upasthit hunu bho, dhyan diera sunnu bho bhane ma tapai haru le bujhne gari ramro sanga bujhaunchu। धेरैलाई फिलोसफी भन्ने बित्तिकै यो अलिकति के हो भन्ने जस्तो हुन सक्दछ होइन, रिसर्चका ओडहरू हेर्दैखेरि के हो यो चाहिँ गाह्रो होला जस्तो हुन सक्दछ, तर तपाईँ राम्रोसँग क्लासमा बस्नुभयो, ध्यान दिएर सुन्नुभयो भने म तपाईँलाई राम्रोसँग तपाईँले सम्झिने गरी म बुझाउँछु है यो कुराहरू। त्यसपछि अर्को जेनरेट क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च प्रब्लम्स भन्ने छ। यो चाहिँ क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्चका प्रब्लमहरू कसरी जेनेरेट गर्ने भन्ने कुरा चाहिँ सिकाउने भन्ने कुरा, यसको बारेमा जानकारी दिने भन्ने कुरा अर्को उद्देश्य राखिएको छ। त्यसपछि फर्मुलेट हाइपोथेसिस एन्ड रिसर्च क्वेसन्स भन्ने छ अर्को। हाइपोथेसिस कसरी फर्मुलेसन गर्ने, रिसर्च को त्यसका त्यसको बेसमा रहेर रिसर्च क्वेसन कसरी बनाउने भन्ने अर्को अब्जेक्टिभ छ यो युनिट अन्तर्गत। त्यसपछि कन्सेप्चुअलाइज एन्ड एक्सप्लेन द प्रपोज अफ प्रोसिड्युर अफ रिभ्यू भन्ने छ। रिभ्यू लिटरेचर रिभ्यूको बारेमा के हो भन्ने कुरा र यो किन जरुरी छ भन्ने कुरा, यसको कन्सेप्ट क्लियर बनाउने भन्ने कुरा छ अर्को। त्यसपछि रिभ्यू डिफ्रेन्ट फर्म अफ लिटरेचर, विभिन्न स्रोत सामग्रीहरू लिटरेचरहरू पूर्व साहित्य साहित्यहरूको समीक्षा कसरी गर्ने रिसर्चमा भन्ने कुरा छ। त्यसपछि सेलेक्ट एप्रोप्रिएट थ्योरिटिकल एन्ड फ्रेमवर्क एन्ड ट्रान्सलेट इट इन्टु अ कन्सेप्चुअल डायग्राम, थ्योरिटिकल फ्रेमवर्क कसरी सेट गर्ने र त्यसलाई चाहिँ कन्सेप्चुअल डायग्राममा कसरी सेट गर्ने भन्ने कुरा लास्टको अब्जेक्टिभ्समा राखिएको छ। यसरी युनिट वान अन्तर्गत यति कुराहरू सिकाउन हाम्रो सिलेबसले खोजेको छ। युनिट वान अन्तर्गतको 1.1 बेसिक कन्सेप्ट अफ सोसल एन्ड एजुकेसनल रिसर्च भन्ने छ।
तपाईँहरू जोइन हुँदाखेरि सकेसम्म मेलबाट जोइन हुनु होला है. मेलबाट जोइन भयो भने एडमिट गरिराख्नु पर्दैन, अटोमेटिक जोइन हुन्छ. यो ग्रुपबाट, भाइबरबाट, त्यसपछि अरूबाट जोइन भयो भने चाहिँ त्यसलाई एडमिट गर्नुपर्ने हुनसक्दछ. ल, मैले यति तपाईँहरूलाई यसको बेसिक कुराहरूको बारेमा, युनिट यो समग्र कोर्स के हो, यो कोर्सले दिन खोजेको कुरा, रिसर्च मेथोडोलोजीले दिन खोजेको कुरा के हो, र त्यसपछि युनिट वानमा के अब्जेक्टिभ्सहरू सेट गरिएको छ भन्ने कुरा, हाम्रो सिलेबसले के कुरा सेट गरिएको छ भन्ने कुरा मैले तपाईँहरूलाई अहिलेसम्म बताएँ. यति ब्याकग्राउन्ड बताइसकेपछि अब हामी चाहिँ युनिट वानको 1.1 बेसिक कन्सेप्ट अफ सोसल एन्ड एजुकेसनल रिसर्च भन्ने टपिक जुन छ, यो टपिक अन्तर्गत हामी छलफल गर्छौँ. यहाँ स्लाइडहरू इङ्ग्लिसमा छ, इङ्ग्लिसमा भएर केही फरक पर्दैन, तपाईँले नेपालीमा पनि यसलाई लेख्न सक्नुहुन्छ. मुख्य कुरा बुझ्ने कुरा हो, तपाईँले पेन कपी लिएर त्यसपछि छलफल गरिएका कुराहरू टिपोट गर्दै जानुभयो भने तपाईँलाई पछि सम्झन सजिलो हुन्छ. भनेका कुराहरू टिपोट गर्नुभयो भने त्यो राम्रो हुनसक्दछ है. मिनिङ अफ रिसर्च अन्तर्गत यो चाहिँ रिसर्चको मिनिङ, रिसर्च भनेको के होला भन्ने कुरामा तपाईँहरू कसैले केही भन्नुहुन्छ, एक दुईवटा कुराहरू भन्नुहुन्छ, जो रिसर्च त हामीले अध्ययन गरिराखेका छौँ, ब्याचलरतिर पनि पढिराखेका छौँ, सुनिराखेकै शब्द हो. के लाग्छ अनुसन्धान भनेको के हो जस्तो लाग्छ, कसैले भन्नुहोस् त थोरै. गोविन्द बराल, सर, अनुसन्धान भनेको कुनै पनि कुराको चाहिँ सत्य तथ्य पत्ता लगाउनु गरिने प्रयास हो कि जस्तो लाग्छ. सत्य तथ्य पत्ता लगाउने प्रयास, फाइन्ड आउट द ट्रुथ, ट्रुथ हो. हजुर, त्यस्तै लाग्छ. ओके, ल, थ्याङ्क यू. अरू कसैले भन्नुहुन्छ अनुसन्धान के हो? अनुसन्धान भनेको चाहिँ अब किन, कसरी, कहाँ, कहिले जस्ता प्रश्नहरूको उत्तर खोजी गर्नु नै अनुसन्धान हो जस्तो लाग्छ सर. किन, कहाँ, कहिले, कसरी भन्ने प्रश्नहरूको उत्तर खोजी गर्नु नै अनुसन्धान हो. ओके, अरू कसैले भन्नुहुन्छ? सर, सिस्टमेटिक वे अफ सिकिङ न्यू मेथड्स and ideas in order to to represent findings and to know something about the problem, about the phenomena, about the event, about the person, about the place. Okay, thank you. तपाईँहरूको सहभागिताको लागि. सोसल साइन्समा तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ भने, नथिङ इज 100% करेक्ट एन्ड 100% रङ. 100% गलत भन्ने कुरा पनि केही हुँदैन, र 100% ट्रु भन्ने कुरा पनि केही हुँदैन. तपाईँले आफ्नो इन्टरप्रिटेसन, आफ्नो धारणा, आफ्नो विचार अभिव्यक्त गर्ने हो. त्यो भएको भएर तपाईँले आफ्नो तरिकाले बुझेर, आफ्नो तरिकाले त्यसलाई इन्टरप्रेट गरेर, आफ्नो तरिकाले त्यसलाई चाहिँ व्यक्त गर्नुभयो भने त्यो सबैभन्दा उपयुक्त मानिन्छ. त्यस कारणले गर्दा तपाईँले जे बुझ्नुहुन्छ त्यो बुझ्ने कुराको एनालाइसिस गर्नु जरुरी हुन्छ. रिसर्चमा मात्रै होइन कि सबै सोसल साइन्सका सब्जेक्टहरूमा तपाईँले आफ्नो लजिक कसरी दिनुहुन्छ, आफूले के बुझ्नुहुन्छ, कसरी त्यसलाई चाहिँ प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ मा भर पर्छ. एक्जाममा तपाईँले आन्सरै लेख्नुभयो भने पनि तपाईँले चाहिँ आफ्नो धारणा, आफ्नो लजिक लेख्नुभयो भने त्यसले छुट्टै एउटा मिनिङ दिन्छ, तपाईँको एउटा क्रिएटिभनेस त्यसमा देखिन्छ. त्यस कारणले गर्दा आफ्नो कुरा लेख्ने प्रयत्न गर्नुहोस्, आफ्नो कुरा बताउनुहोस्. तपाईँले मास्टर्स लेभलमा हामीले अहिलेसम्म जे जे विषयमा छलफल गरेका छौँ केही पनि नजानेका छैनौँ हामीले. त्यसलाई आफ्नो तरिकाले कसरी इन्टरप्रेट गर्छौँ भन्ने कुरा
महत्त्वपूर्ण कुरा हो. त्यसकारणले गर्दा तपाईँहरूले जे कुरा भन्नुभएको छ त्यो रिसर्चसँगै सम्बन्धित कुरा हो. कहाँ गर्ने, के गर्ने, कसरी गर्ने भन्ने प्रश्नहरूको उत्तर खोजी गर्ने मेथड पनि रिसर्च हो, होइन? त्यसै गरी नयाँ ज्ञान प्राप्त गर्नका लागि खास घटना, खास व्यक्तिमा आधारित भएर कुनै नयाँ आइडियाहरू जेनेरेट गर्नका लागि गरिने, व्यवस्थित ढङ्गले गरिने काम पनि रिसर्च हो. अब हामीले यसलाई, यसको इटिमोलोजिकल मिनिङ हेऱ्यौँ भने हामीले, अथवा यसको शाब्दिक अर्थ हामीले हेऱ्यौँ भने, रिसर्च भन्ने शब्द दुईवटा कुराले बनेको छ है. एउटा आरईडी एन्ड सर्चबाट रिसर्च भएको छ, र यसको यो दुईवटा वर्डको मिनिङ के हुन्छ भने डिस्कभरिङ न्यू फ्याक्ट, होइन? एकचोटि पत्ता लगाइएको कुरालाई पटक पटक अध्ययनबाट पुष्टि गरिन्छ भने त्यसलाई अनुसन्धान भनिन्छ भन्ने कुरा यसको शाब्दिक अर्थले बोल्छ. रि प्लस सर्च. रि भनेको पुनः, सर्च भनेको अध्ययन गर्नु, पुनः अध्ययन गर्नु, पुनः अध्ययन गर्नु, पुनः अध्ययन गर्नु. किन पुनः अध्ययन गर्नु भन्दा, यो चाहिँ एकचोटि फाइन्ड आउट भएको नलेज समय अनुसार, परिस्थिति अनुसार एउटै रूपमा, स्वरूपमा रहिरहन सक्दैन. त्यो ट्रुथ पनि चेन्जेबल हुन्छ. परिस्थिति अनुसार ट्रुथ चाहिँ परिवर्तन हुन्छ, सत्य तथ्य परिवर्तन हुन सक्दछ. त्यस कारणले गर्दा त्यो चाहिँ समयानुकूल ठिक छ कि छैन भनेर हेर्ने, बुझ्ने काम चाहिँ पटक पटक गरिरहनु पर्छ. त्यसलाई रिसर्च भनिन्छ भन्ने यसको इटिमोलोजिकल मिनिङ हो, अथवा यसको लिटरल मिनिङ हो, शाब्दिक अर्थ हो. यसलाई हामीले सिस्टमेटिक इन्क्वायरी इम्प्लोइड टु इन्करेज अर रिभाइज करेन्ट नलेज पनि भन्न सक्छौँ. अहिलेको करेन्ट नलेजलाई वृद्धि गर्नका लागि, अथवा रिभाइज गर्नका लागि, अथवा पुनर्पुष्टि गर्नका लागि, रिडिफाइन गर्नका लागि, रिभाइज गर्नका लागि, अथवा त्यसलाई त्यसमा बढोत्तरी गर्नका लागि, इन्क्रिज गर्नका लागि, अथवा त्यसलाई चाहिँ पुनः चाहिँ प्रुभ गर्नका लागि जे कुरा गरिन्छ सिस्टमेटिक वेबाट, त्यसलाई हामी रिसर्च भन्न सक्दछौँ. रिसर्च लिटरली मिन्स टु सर्च अगेन फर नलेज, पटक पटक अध्ययन गर्नु भन्ने अर्थ लाग्छ. अब यस्ता रिसर्चका बारेमा विभिन्न किसिमका हामीलाई स्कलरहरूले डिफिनेसन दिएका छन्, तर अब छोटो र अलिकति महत्त्वपूर्ण कुरा के छ भने, रेडम्यान एन्ड मोरी भन्नेले के भन्छन् भन्दा, रिसर्च इज अ सिस्टमेटिक इफोर्ट टु गेन न्यू नलेज भनेर यिनको एउटा सठिक परिभाषा छ. रिसर्च इज अ सिस्टमेटिक इफोर्ट, एउटा इफोर्ट हो रिसर्च, होइन? त्यो इफोर्ट चाहिँ कस्तो किसिमको इफोर्ट हो भन्दा, एउटा सिस्टमेटिक इफोर्ट हो कि है. अनुसन्धान गर्नु भनेको एउटा सिस्टमेटिक ढङ्गले गरिने कुरा हो. हामी जेलाई पनि अनुसन्धान, यसो धारामा पानी खोल्न गएको, एयरपोर्टको धारामा पानी खोल्ने, टुटिने छैन, कसरी खोल्ने भन्ने थाहै भएन, यसो अनुसन्धान गर्दाखेरि त त्यहाँमाथि तल हात राखेको सेन्सरबाट पो आउँदो रहेछ, मैले त अनुसन्धानबाट पत्ता लगाएँ नि भन्छ मान्छेले. त्यो अनुसन्धान हो कि होइन? इज द्याट रिसर्च अर नट? रिसर्च हो. त्यो त अनुसन्धान नहुनुपर्ने हो सर. त्यो अनुसन्धान हो भन्ने कुरासँग पनि तर्क छ, त्यो अनुसन्धान होइन भन्ने कुरासँग पनि, त्यसको पछाडि पनि तर्क छ. त्यस्ता कुरा अनुसन्धान, म यसो अनुसन्धानबाट मैले पत्ता लगाएँ भनेर मान्छेले भन्छ, त्यो अनुसन्धान हो किन भन्ने र हामी भन्न सक्छौँ भन्दा, उसले केही न केही कुरा फाइन्ड आउट गर्यो, हेऱ्यो, बुझ्यो र पत्ता लगायो भन्ने अर्थमा. तर सोसल साइन्सको साइन्टिफिक रिसर्चमा के हुनुपर्छ भन्दा, एउटा सिस्टमेटिक
वे हुनुपर्छ त्यो भनेको के हो भने सिस्टमेटिक भनेको के हो भने प्रब्लमको रियलाइजेसनदेखि लिएर अनुसन्धान कहाँबाट सुरु हुन्छ भन्दा समस्याको अनुभूति गरिसकेपछि त्यो त्यहाँबाट चाहिँ अनुसन्धानको चरण सुरु हुन्छ इफ देयर इज नो प्रब्लम देयर इज नो निड टु रिसर्च कुनै किसिमको समस्या छैन भने त्यहाँ अनुसन्धान गरिरहनु केही जरुरी छैन कुनै समस्या छ समाजमा अथवा आफ्नो क्षेत्रमा भने त्यहाँ रिसर्च हुन सक्दछ त्यहाँ रिसर्चको सुरुवात कहाँबाट हुन्छ भन्दा प्रब्लमको रियलाइजेसनबाट त्यो प्रब्लम रियलाइज गरिसकेपछि त्यसपछि त्यसको अब्जेक्टिभ्स राखिन्छ त्यसपछि त्यसको त्योसँग सम्बन्धित लिटरेचरहरूको रिभ्यू गरिन्छ त्यसपछि त्योसँग सम्बन्धित डाटाहरूको कलेक्सन गरिन्छ कलेक्सन गरिएका डाटाहरूको एनालाइसिस गरिन्छ एनालाइसिस गरिएका डाटाहरूको इन्टरप्रिटेसन गरेर त्यसको कन्क्लुजन ड्र गरिन्छ यो चरणहरू मैले जे भने यी के हुन् त भन्दा एउटा सिस्टमेटिक वे अथवा सिस्टमेटिक इफोर्ट हो फर वाट फर गेनिङ द न्यु नलेज न्यु आइडियाज टु सल्भ द प्रब्लम अबाउट द फेनोमेना अबाउट द प्लेस अबाउट द इभेन्ट हामी जे भन्न पनि सक्छौँ त्यो भएको भएर अनुसन्धान भन्ने कुरा हामीले जुन सोसल साइन्सको रिसर्च पढ्छौँ इट इज अ सिस्टमेटिक एन्ड अर्गनाइज इफोर्ट प्रोसेस सिस्टमेटिक साइन्टिफिक एन्ड अर्गनाइज इफोर्ट टु गेन न्यु नलेज थ्रु द डाटा कलेक्सन एनालाइसिस एन्ड इन्टरप्रिटेसन हामी भन्न सक्छौँ अथवा हामी समग्रमा के कुरा भन्न सक्छौँ भन्दा कुनै पनि समस्या विषयवस्तु वा घटनाका बारेमा तथ्याङ्कहरूको सङ्कलन गरेर त्यसको विश्लेषण गरेर त्यसको निष्कर्ष निकाल्ने व्यवस्थित वैज्ञानिक र प्रणालीगत सिस्टमेटिक भनेको पद्धतिगत प्रणालीगत अध्ययन अनुसन्धानलाई नै हामी अध्ययनलाई नै हामी अनुसन्धान अथवा रिसर्च भन्छौँ बुझ्नुभयो रिसर्चको कन्सेप्ट पहिलो कुरा के बुझ्नु पर्यो भने रिसर्च भन्ने शब्द दुईवटा शब्दहरू बनेको छ बाट बनेको छ आरई री प्लस सर्च एसईएआरसिएच सर्च रीको अर्थ पुनः भन्ने हुन्छ भने सर्चको अर्थ खोजी गर्नु भन्ने हुन्छ यी दुईवटा शब्दलाई जोडेर हेर्ने हो भने रिसर्च भनेको कुनै पनि विषयका बारेमा पटक पटक गरिने अध्ययनलाई नै रिसर्च भन्न सकिन्छ यो चाहिँ शाब्दिक अर्थ हो यसको हो शाब्दिक अर्थ हो तर अब विभिन्न किसिमका स्कलरहरूको अनुसार चाहिँ कुनै नयाँ ज्ञान प्राप्त गर्नका लागि व्यवस्थित तरिकाले गरिने अध्ययन नै अथवा प्रयास नै रिसर्च हो भनेर भन्न सक्छौँ रेडम्यान एन्ड मोरीले यही कुरा भनेका छन् रिसर्च इज अ सिस्टमेटिक इफोर्ट टु गेन न्यू नलेज नयाँ ज्ञान प्राप्ति गर्नका लागि व्यवस्थित तरिकाले गरिने प्रयास नै अनुसन्धान हो भनेर यिनले भनेका छन् है अब यस्ता किसिमका अरू स्कलरहरूको परिभाषा पनि छ अब उनीहरूकै भाषा भएन भने पनि तपाईँले आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ यसलाई होइन रिसर्च इज एन इन्डिभिजुअल एटेम्प्ट टु डिस्कभर अथवा डेभलप एन्ड verify knowledge it is an intellectual process that has developed over hundreds of years ever changing in purpose and form and always researching truth satya patta lagauna ka lagi barshau dekhi garieko vyavasthit ra yo baudhik adhyayan nai research ho bhanera yinle bhanchan j francis rumel bhanne scholar le
त्यसपछि पिएम कुक भन्ने अर्कोले के भन्छन् भन्दा रिसर्च इज एन अनेस्ट एक्जस्टिक इन्टेलिजेन्ट सर्चिङ फर फ्याक्ट्स एन्ड दियर मिनिङ्स अर इम्प्लिकेसन्स विथ रेफरेन्स टु गिभन प्रोब्लम द प्रोडक्ट अर फाइन्डिङ्स अफ गिभन पिस अफ रिसर्च सुड बी एन अथेन्टिक भेरिफिएबल कन्ट्रिब्युसन टु नलेज इन द फिल्ड स्टडी भनेर यिनले भन्छन्. यस्ता विभिन्न किसिमका स्कलरहरूका विभिन्न किसिमका परिभाषाहरू हुन सक्दछन्, तर हामीले यसलाई समराइजमा बुझ्दाखेरि के कुरा भन्न सक्छौँ भन्दा यो स्टेप बाई स्टेप प्रोसेस हो, जहाँ के गरिन्छ भन्दा डाटाको कलेक्सन गरिन्छ, त्यसको रेकर्डिङ गरिन्छ, त्यसको एनालाइसिस गरिन्छ र त्यसको इन्टरप्रिटेसन गरिन्छ इन्फर्मेसनहरूको. यो प्रोसेस नै रिसर्च हो भनेर हामी भन्न सक्छौँ. अथवा कुनै पनि क्वेसन अथवा क्वेसनको एन्सर पत्ता लगाउनका लागि अथवा नलेज इन्हान्स गर्नका लागि, नयाँ नलेज इन्हान्स गर्नका लागि जे गरिन्छ त्यो रिसर्च हो भनेर हामी भन्न सक्छौँ, होइन? अथवा इट इज अ सिस्टमेटिक एन्ड अर्गनाइज इन्क्वायरी एन्ड इन्भेस्टिगेसन इन टु अ स्पेसिफिक प्रोब्लम द्याट रिक्वायर्स द सोल्युसन एन्ड थस टु गेन न्यू नलेज अर सल्भ द प्रोब्लम भनेर हामी भन्न सक्छौँ. कि त कुनै पनि समस्याको समाधानका लागि रिसर्च गरिन्छ, कि त नयाँ थ्योरी प्रतिपादन गर्ने प्रयोजनका लागि रिसर्च गरिन्छ, कि त समस्याको समाधान गरिन्छ, खास समस्या समाधान गर्नका लागि रिसर्च गरिन्छ, कि नयाँ थ्योरी बिल्डअप गर्नका लागि रिसर्च गरिन्छ, कि अलरेडी स्थापित थ्योरी टेस्ट गर्नका लागि रिसर्च गरिन्छ, त्यो समय सापेक्ष ठिक छ कि छैन भनेर टेस्ट गर्नका लागि रिसर्च गरिन्छ. यो तिनवटा परिस्थितिहरूमा रिसर्च गरिन्छ. कि त न्यु नलेज, नयाँ मान्यता, नयाँ सिद्धान्त आविष्कार गर्नका लागि थ्योरी बिल्डिङ प्रोसेस, थ्योरी बिल्डिङ गर्नका लागि रिसर्च गरिन्छ, कि अलरेडी स्थापित थ्योरीलाई ठिक छ कि छैन भनेर टेस्ट गर्नका लागि रिसर्च गरिन्छ, होइन? कि चाहिँ खास किसिमको समस्या देखा पर्यो कार्यस्थलमा अथवा समाजमा अथवा आफ्नो क्षेत्रमा खास समस्या पहिचान गरियो भने त्यस्तो किसिमको समस्या समाधान गर्ने प्रयोजनका लागि रिसर्च गरिन्छ. त्यस कारणले गर्दा हामी यसलाई यो सिस्टमेटिक एन्ड अर्गनाइज इन्क्वायरी हो रिसर्च भनेको, अथवा इन्भेस्टिगेसन हो, खोज हो, त्यो जो केमा आधारित भएर गरिन्छ भन्दा खास स्पेसिफिक प्रब्लम विशिष्ट समस्यामा आधारित भएर गरिन्छ, अथवा समस्या समाधान प्राप्त गर्नका लागि समाधान गर्नका लागि गरिन्छ, अथवा नयाँ थ्योरी अथवा नयाँ नलेज सिद्धान्त प्रतिपादन गर्ने प्रयोजनका लागि रिसर्च गरिन्छ. यो प्रक्रिया नै रिसर्च हो भनेर बुझ्न सक्छौँ हामी. बुझ्नु भएको छ, यो बुझिरहनु भएको छ रिसर्चको कन्सेप्ट? बुझिरहेको छ सर. रिसर्च भन्ने बित्तिकै तपाईँले दुई तिनवटा कुरा मनमा राख्नु पर्यो कि यसको डेफिनेसन. एउटा चाहिँ यो रि प्लस सर्च भन्ने कुरा भइहाल्यो, त्यसको मिनिङ एक पुनः अध्ययन गर्नु, पुनः खोजी गर्नु, त्यो खोजी चाहिँ निरन्तर गरिरहनु, एकपटक गरेर हुँदैन, किनकि ट्रुथ इज चेन्जेबल, होइन? सत्य परिवर्तनशील हुन्छ, सत्य कुरा फाइन्ड आउट गर्नका लागि रिसर्च गरिरहनु पर्छ, त्यही विषयमा भए पनि पटक पटक गरिरहनुपर्छ भन्ने चाहिँ खोज, त्यो पटक पटक गरिने खोज नै रिसर्च हो भन्ने कुरा, त्यसको एटिमोलोजिकल मिनिङ अथवा लिटरल मिनिङ भयो रिसर्चको भने. त्यसपछि यसलाई हामीले बुझ्दाखेरि यो अर्गनाइज र सिस्टमेटिक इन्भेस्टिगेसन अथवा इन्क्वायरी हो. त्यो के का लागि गरिन्छ त भन्दा नयाँ नलेज प्राप्त गर्नका लागि गरिन्छ, अथवा टु फाइन्ड आउट द सोल्युसन अफ द प्रब्लम भन्न हामी सक्छौँ. अब नेचर एन्ड फिचर्स अफ सोसल रिसर्च. अब सोसल साइन्सको रिसर्चका नेचर र फिचरहरू के हुन्छन् भन्ने कुरा हेरौँ है. नेचर एन्ड फिचर्स अफ सोसल साइन्स रिसर्च, सोसल रिसर्च.
एउटा अब्जेक्टिभ भनेको यसको अब्जेक्टिभिटी, त्यहाँ अब्जेक्टिभ भन्ने छ अथवा त्यसलाई हामीले अब्जेक्टिभ बेस्ड भन्न सक्छौँ होइन, त्योभन्दा पनि यो अब्जेक्टिभिटी भन्नु उपयुक्त हुन्छ, अब्जेक्टिभ होइन कि अब्जेक्टिभिटी. इज देयर एनी डिफरेन्स बिट्विन अब्जेक्टिभ एन्ड अब्जेक्टिभिटी? अब्जेक्टिभ र अब्जेक्टिभिटीमा फरक छ कि छैन? अब्जेक्टिभ भन्नु र अब्जेक्टिभिटी भन्नुमा फरक छ कि छैन? फरक छ सर. के फरक छ होला? अब्जेक्टिभ भनेको के होला, अब्जेक्टिभिटी भनेको के होला? नेपालीमा अब्जेक्टिभ भनेको उद्देश्य हो, अब्जेक्टिभिटी भनेको वस्तुनिष्ठता हो. के दुइटामा फरक छ? धेरै फरक छ सर. धेरै फरक भनेको आकाश पातालको फरक हो? आकाश पातलको फरक आकाश पातल फरक चाहिँ छ सर, फरक चाहिँ छ. के फरक छ भन्ने चाहिँ थाहा छैन, फरक चाहिँ छ. के हो? आकाश पातल फरकको एउटा प्रसङ्ग सुनाउँछु है त तपाईँहरूलाई, सुन्नुहुन्छ? हुन्छ सर. 8-9 वर्ष अगाडिको अगाडि चाहिँ यो एजुकेसनमा 11-12 को एजुकेसनमा वृद्धि र विकास भन्ने पढ्नु पर्थ्यो होइन, अनि हाम्रै क्याम्पसका विद्यार्थीहरूले एउटा विद्यार्थीले के लेखेछ भने वृद्धि र विकासमा चाहिँ के फरक छ भन्ने प्रश्नमा आँखा अस्पतालको फरक छ भनेछ क्या. अनि किन त्यसले त्यस्तो लेख्यो भनेर त्यहाँ टिचरहरूको बिचमा छलफल भयो, आँखा अस्पतालको फरक त किन लेख्यो बिना प्रसङ्गको कुरो भनेर खोजी गर्दै जाँदाखेरि त्योभन्दा एक सिमल नम्बर अगाडि भएको विद्यार्थीले वृद्धि र विकासमा आकाश पातलको फरक छ भनेर लेखेछ, पछाडिबाट त्यसले हेर्दाखेरि आकाश पातललाई आँखा अस्पताल देखेछ क्या. अनि वृद्धि र विकासमा आँखा अस्पतालको फरक छ भन्न लेखेछ, अनि आकाश पातलको फरक छ भन्ने नै मिलेन होइन एन्सर त, झन् आँखा अस्पताल त मिल्ने कुरै भएन. त्यस कारणले गर्दा छेउका साथीहरूको यसो कहिलेकाहीँ हेर्दाखेरि पनि त्यस्तो हुनसक्छ, तपाईँको भएर त्यस्तो गर्नु राम्रो होइन. धेरै फरक छ भन्दा के फरक छ भनेर भन्नु पर्यो. उद्देश्य अब्जेक्टिभ, अब्जेक्टिभ भनेको त उद्देश्य हो, उद्देश्य भनेको त हामी बुझिहाल्छौँ होइन. वस्तु अब्जेक्टिभिटी भनेको चाहिँ वस्तुनिष्ठता हो, त्यो भनेको के भने त्यो विषयगतताको उल्टो हो क्या. त्यो वस्तुनिष्ठता भनेको जस्तो अब्जेक्टिभ क्वेसन र सब्जेक्टिभ क्वेसन भन्छौँ नि हामी हो, अब्जेक्टिभ क्वेसन र सब्जेक्टिभ क्वेसन भन्छौँ नि. सब्जेक्टिभ क्वेसन भनेको त्यो त्यसको विषयगत प्रकृति भयो, त्यसको जे एन्सर लेख्न पनि सक्ने भयो, उसलाई जे इन्टरप्रेट गर्न पनि सक्ने भयो. तर अब्जेक्टिभ भनेपछि त्यहाँ चाहिँ जे दिएको छ त्यसमा मात्रै टिक लाउनु पऱ्यो, उसको आफ्नो कुरा केही पनि भन्न पाउने कुरा भएन. त्यस कारणले गर्दा यो चाहिँ अब्जेक्टिभिटी भनेको वस्तुनिष्ठता हो. त्यस कारणले गर्दा रिसर्चको गुण र विशेषता भनेको के त भन्दा अब्जेक्टिभ बेस्ड पनि हो, उद्देश्यमा आधारित पनि हो, किनकि विदाउट अब्जेक्टिभ्स देयर इज नो एनी रिसर्च. बिना उद्देश्य कुनै पनि रिसर्च हुनै सक्दैन. त्यस कारणले गर्दा अब्जेक्टिभ बेस्ड हुनु
पनि यसको एउटा विशेषता हो त्यसपछि अब्जेक्टिभिटी पनि अर्को यसको विशेषता हो अब्जेक्टिभिटी भनेको के हो त भन्दा वस्तुनिष्ठता जे हो त्यही कुरा भनेको क्या फेरबदल गर्न नसकिने कुरा भनेको त्यो कुरा जेनरलाइजिबिलिटी अर्को यसको गुण विशेषता हो जेनरलाइजिबिलिटी के हो जेनरलाइजिबिलिटी भनेको सामान्यीकरण नेपालीमा यसलाई सामान्यीकरण हामी भन्न सक्छौँ के हो सामान्यीकरण भनेको जेनरलाइजिबिलिटी भनेको भन्नुहोस् त के बुझिन्छ जेनरलाइजिबिलिटी भन्नाले सामान्यीकरण भन्नाले जेनरलाइजिबिलिटी भनेको बुझ्नु अरू के बुझ्नुहुन्छ भन्नु त अरूको नामबाट तपाईँहरू जोडिनु भएको छ भने भन्नुहोस् है एकचोटि युवराज पाठक यज्ञराज घिमिरे यादवराज थामी सीता चौलागाई श्याम दाहाल संगीता बस्नेत निशा घिसिङ कमल श्रेष्ठ कवि दाहाल जानुका खड्का गोविन्द बराल दिपेन्द्र सहनी विष्णुमाया सेन्चुरी अरुण भुजेल यतिजना हुनुहुन्छ तपाईँहरूको एटेन्डेन्स रेकर्ड गर्छौँ हामी त्यसकै आधारमा तपाईँहरूलाई मार्क्स पनि दिन्छौँ प्रेजेन्टेसन गर्न पनि लगाउँछौँ है एक एक कुरा टाइटलमा तपाईँहरूले प्रेजेन्टेसन पनि गर्नुपर्ने हुन्छ र यो तपाईँहरूको एटेन्डेन्सको डेली रेकर्ड गर्छौँ हामी यो थर्ड सेमिस्टरमा ल जेनरलाइजिबिलिटी भनेको के भने सामान्यीकरण भनेको के भन्दा एक ठाउँमा निकालिएको निष्कर्ष यदि अर्को ठाउँमा पनि लागू हुन्छ भने त्यस्तो किसिमको गुणलाई त्यस्तो किसिमको रिसर्चको गुणलाई जेनरलाइजिबिलिटी भनिन्छ सामान्यीकरण भनिन्छ एक ठाउँको निष्कर्ष अर्को ठाउँमा पनि लागू हुन्छ भने बुझ्नुहुन्छ बुझ्नुभयो जेनरलाइजिबिलिटी भनेको एक ठाउँमा निकालिएको निष्कर्ष यदि अर्को ठाउँमा पनि लागू हुन्छ भने त्यस्तो किसिमको गुण अथवा त्यस्तो किसिमको विशेषतालाई चाहिँ जेनरलाइजिबिलिटी भनिन्छ सामान्यीकरण भनिन्छ बुझ्नुभयो त्यो पनि रिसर्चको अर्को गुण र विशेषता हो त्यसपछि अर्को कन्ट्रोल अर्को विशेषता हो कन्ट्रोल भनेको के हो भने एउटा कन्ट्रोल मेकानिजमभित्र हुनु पर्यो कि हाफाजाड किसिमको हुनु भएन रिसर्चरलाई के मन लाग्छ त्यस्तो प्रकृतिको हुनु भएन भनेको एउटा कन्ट्रोल सिस्टममा हुनु पर्यो पहिला के गर्ने त्यसपछि के गर्ने त्यसपछि के गर्ने भन्ने कुरा एउटा कन्ट्रोलभित्र हुनु पर्यो भ्यारिएबलहरूको कन्ट्रोल हुन्छ त्यो कुरा पछि पढ्छौँ हामी जे भने कन्ट्रोल एउटा अनदर नेचर एन्ड फिचर अफ सोसल साइन्स रिसर्च त्यसपछि फ्री फ्रम पर्सनल बायस अर्को विशेषता हो रिसर्चको अर्को विशेषता भनेको बायस फ्री फ्री फ्रम बायस अथवा नो बायस नो बायसनेस त्यो भनेको के भने चाहे त्यो रेस्पोन्डेन्ट उत्तरदाताहरू तथ्याङ्क सङ्कलनका लागि रेस्पोन्डेन्टहरूको छनौट गर्दाखेरि होस् अथवा अन्य कुनै कुरा तय गर्दाखेरि होस् रिसर्चमा बायस भन्ने हुनु हुँदैन यदि बायस भयो भने के हुन्छ त भन्दा वी कान्ट फाइन्ड आउट एक्चुअल फ्याक्ट एक्चुअल नलेज एन्ड वी कुडन्ट रिच इन ट्रुथ रियालिटी वी कुडन्ट फाइन्ड रियालिटी वास्तविक तथ्य र सत्य पत्ता लगाउन हामी सक्दैनौँ यदि बायसनेस भयो भने किनकि बायसनेसले गर्दाखेरि एक्चुअल फ्याक्ट आउँदैन एक्चुअल फ्याक्ट आएन भने हामी चाहिँ सही निष्कर्ष आउँदैन सही निष्कर्ष आउनु भनेको
सत्य तथ्यमा पुगिँदैन, वास्तविक सत्य पत्ता लाग्दैन। त्यस कारणले गर्दा फ्री फ्रम पर्सनल बायस चाहिँ अर्को अनुसन्धानको अर्को विशेषता हो। अर्को सिस्टमेटिक अर्को विशेषता हो यसको, सिस्टमेटिक रिसर्च इज अ सिस्टमेटिक अप्रोच, सिस्टमेटिक इन्क्वायरी, सिस्टमेटिक इन्भेस्टिगेसन, इट इज सिस्टमेटिक इन्भेस्टिगेसन। अघि हामी डिफिनेसनमै हेऱ्यौँ हामीले, यो भनेको एउटा व्यवस्थित इफोर्ट, व्यवस्थित प्रयास, व्यवस्थित खोज, व्यवस्थित अध्ययन हो। त्यो व्यवस्थित भनेको के भने, सिस्टमेटिक भनेको के भने, के पछि के गर्ने भन्ने कुरा चाहिँ एउटा सिस्टममा गर्नु पर्यो। ओके, सिस्टमेटिक अर्को एउटा यसको विशेषता हो। त्यसपछि अर्को यसको विशेषता भनेको के हो भन्दा, प्रब्लम ओरिएन्टेड, समस्या केन्द्रित हुनु पर्यो अथवा समस्याको समाधान गर्नको लागि उन्मुख हुनु पर्यो। सोलुसन ओरिएन्टेड अथवा प्रब्लम ओरिएन्टेड अथवा सोलुसन टु प्रब्लम ओरिएन्टेड, समस्या समाधान गर्नमा केन्द्रित हुनु पर्यो। अर्को रेप्लिकेबल, पुनः चाहिँ प्रयोग गर्न सकिने किसिमको हुनु पर्यो। यस्ता किसिमका गुण र विशेषताहरू चाहिँ सोसल साइन्सको रिसर्चमा हुन्छन् र हुनु पर्दछ। यति मात्रै होइन, अरू पनि हुन सक्दछन्, तर हामीले यिनीहरूलाई नै आफ्नो भाषामा लेख्न पनि सक्दछौँ, आफ्नो भाषामा बुझ्न पनि सक्दछौँ। यिनै पोइन्टहरू लेख्नु जरुरी छ भन्ने पनि होइन, बुझ्ने जरुरी पनि हुनुपर्छ भन्ने पनि होइन, तर यस्तै कुराहरू चाहिँ हो। अब्जेक्टिभिटी, रिलायबिलिटी, भ्यालिडिटी, होइन, जेनरलाइजेबिलिटी, अथेन्टिसिटी, रेप्लिकेबिलिटी, सिस्टमेटिक, फ्री फ्रम बायसनेस, यस्ता किसिमका गुण र विशेषताहरू चाहिँ सोसल साइन्सको रिसर्चमा हुन्छ र हुनुपर्दछ। र एजुकेसनसँग रिलेटेड रिसर्च पनि सोसल साइन्स रिसर्चकै एउटा ब्रान्च भएको हुनाले एजुकेसन रिसर्च पनि इट इज इट्सेल्फ वान अफ द ब्रान्च अफ सोसल साइन्स रिसर्च। यो चाहिँ सोसल साइन्स रिसर्चको एउटा हाँगा भएको हुनाले एजुकेसनको रिसर्चमा पनि यिनै कुराहरू पर्दछन्, विशेषताहरू। बुझ्नुहुन्छ? बोल्नुहोस् न। हो, बुझिरहेको छ सर। बुझिएको छ सर। बुझिएको छ सर, बुझिएको छ। यिनी यिनी कुराहरूको यहाँ चर्चा गरिएको छ, होइन? यस्तै कुराहरू हो। र 1.1 हाम्रो टाइटल के थियो भन्दा, 1.1 टाइटल हाम्रो के रहेको थियो भन्दा, बेसिक कन्सेप्ट अफ सोसल एन्ड एजुकेसनल रिसर्च भन्ने थियो। रिसर्चको कन्सेप्ट हो यो, रिसर्चको कन्सेप्ट भन्ने थियो। र त्यस यसपछि रिसर्चको फिचरहरू, रिसर्चको कन्सेप्ट र यसको फिचर, यति विषयमा अध्ययन गऱ्यौँ हामीले। रिसर्चको कन्सेप्ट र फिचर, रिसर्च भनेको के हो र यसको फिचरहरू के हो, क्यारेक्टरिस्टिक्स के हो भन्ने विषयमा सायद हामी क्लियर भएको हुनुपर्दछ। भाषा तपाईँहरूले जे प्रयोग गर्न पनि सक्नुहुन्छ परीक्षामा, है, इङ्ग्लिस, नेपाली, इङ्ग्लिसै इङ्ग्लिसबाट लेख्छु भने पनि पाउनुहुन्छ, सक्नुहुन्छ। नेपालीबाट मात्रै लेख्छु भन्नुहुन्छ नि पाउनुहुन्छ, इङ्ग्लिस र नेपाली मिक्स गरेर लेख्छु भन्नु भयो भने पनि पाउनुहुन्छ, है। तर बुझ्नु पर्यो, महत्त्वपूर्ण कुरा भनेको बुझ्नु पर्यो, अनुसन्धान भनेको चाहिँ
दुईवटा शब्दहरूबाट बनेको छ भन्ने कुरा लेख्नुहोस्, सुरुमा बुझ्नुहोस्, त्यसपछि यो चाहिँ एउटा व्यवस्थित कुनै पनि नयाँ कुरा पत्ता लगाउनका लागि व्यवस्थित र वैज्ञानिक व्यवस्थित वैज्ञानिक तरिकाले गरिने अध्ययन नै अनुसन्धान हो भनेर बुझ्नु पर्यो, जो चाहिँ कि त कुनै पनि समस्या समाधान गर्ने प्रयोजनका लागि गरिन्छ कि त नयाँ थ्योरी बिल्डअप गर्ने प्रयोजनका लागि गरिन्छ कि त अलरेडी स्थापित थ्योरी टेस्ट गर्ने प्रयोजनका लागि गरिन्छ भन्ने कुरा हो। व्यवस्थित वैज्ञानिक तरिकाले गरिएको कुनै विषयवस्तु घटनामा आधारित भएर गरिएको गहिरो खोज नै अध्ययन अनुसन्धान हो, अध्ययन नै अनुसन्धान हो भनेर हामी भन्न सक्छौँ, जसमा डाटा कलेक्सन गर्ने, त्यसको एनालाइसिस गर्ने र त्यसको रिजल्ट निकाल्ने प्रक्रियाहरू हुन सक्दछन्। रिसर्च भनेको यो हो र रिसर्चका विशेषताहरू क्यारेक्टरिस्टिक्स भनेको अब्जेक्टिभिटी होइन, जेनरलाइजिबिलिटी, भ्यालिडिटी, रिलायबिलिटी होइन, अनि फ्री फ्रम बायसनेस, सिस्टमेटिक, यस्ता कुराहरू चाहिँ अनुसन्धानका गुण र विशेषताहरू हुन्, सोसल साइन्सका गुण र विशेषताहरू हुन्। बुझ्नुभयो? त्यसपछि अर्को 1.2 के छ भने निड्स युज अफ एजुकेसनल एन्ड सोसल रिसर्च भन्ने छ होइन, त्यसभित्र एउटा चाहिँ टाइप्स एन्ड युज अफ सोसल रिसर्च भन्ने छ। यो भनेको के हो भने सोसल रिसर्चका दुईवटा टाइप्सहरू हुन्छन्, एउटा फन्डामेन्टल रिसर्च अथवा यसलाई प्योर रिसर्च पनि भनिन्छ, फन्डामेन्टल रिसर्च अथवा प्योर रिसर्च अथवा बेसिक रिसर्च पनि भनिन्छ, अर्को अप्लाइड रिसर्च है। अब यो भनेको के हो भन्नु होला भने फन्डामेन्टल रिसर्च अथवा प्योर रिसर्च अथवा बेसिक रिसर्च भनेको कुनै पनि थ्योरी बिल्डअप गर्नका लागि, सिद्धान्त प्रतिपादन गर्नका लागि व्यवस्थित लामो समय लगाएर व्यवस्थित तरिकाले गरिने अध्ययन अनुसन्धान नै फन्डामेन्टल रिसर्च हो अथवा बेसिक रिसर्च हो अथवा प्योर रिसर्च हो। त्यसले के गर्छ भन्दा नयाँ थ्योरी अथवा नयाँ मान्यता एजम्सन स्थापित गर्नका लागि सहयोग पुर्याउँछ, फन्डामेन्टल रिसर्च भनेको त्यो हो, कुनै पनि थ्योरी बिल्डअप गर्ने प्रयोजनका लागि थ्योरीसँग सम्बन्धित रहेर सिद्धान्तसँग सम्बन्धित रहेर गरिने अनुसन्धानलाई हामी फन्डामेन्टल रिसर्च भन्छौँ, बेसिक रिसर्च भन्छौँ अथवा प्योर रिसर्च भन्छौँ। भने अप्लाइड रिसर्च भनेको यो चाहिँ कार्यस्थलमा देखिएका समस्या समाधान गर्ने प्रयोजनका लागि, जस्तो एक्सन रिसर्च भयो हो, अथवा कुनै अरू टाइपका रिसर्चहरू भए, त्यो भनेको के भन्दा कुनै पनि समस्या समाधान गर्ने प्रयोजनका लागि गरिने रिसर्च नै अप्लाइड रिसर्च हो। अप्लाइड रिसर्च इज द्याट टाइप अफ रिसर्च जसमा के गरिन्छ त भन्दा कुनै पनि समस्यामा केन्द्रित भएर त्यो समस्या समाधान गर्ने प्रयोजनका लागि यो रिसर्च गरिन्छ, टु फाइन्ड आउट द सोलुसन अबाउट द फेनोमेना अथवा इभेन्ट अथवा कुनै वस्तु, व्यक्ति, घटनाका बारेमा केन्द्रित रहेर छिटो छरितो ढङ्गले त्यो समस्या समाधान गर्ने प्रयोजनका लागि अथवा डिसिजन मेकिङका लागि, कुनै पनि कुरामा के डिसिजन गर्ने भन्ने कुरा हामीलाई कन्फ्युजन भयो भने एउटा सानो रिसर्च गरेर चाहिँ यो डिसिजन गर्नु चाहिँ उपयुक्त हुन सक्दछ भन्ने भनेर त्यस्तो किसिमको आइडिया फाइन्ड आउट गरियो भने त्यसलाई चाहिँ त्यस्तो प्रकारको रिसर्चलाई अप्लाइड रिसर्च भनिन्छ। त्यसको त्यो रिसर्चबाट फाइन्ड आउट भएको कुरालाई तत्काल प्रयोग गरिने गरी गरिने अनुसन्धान चाहिँ अप्लाइड रिसर्च हो। बुझ्नुभयो? फन्डामेन्टल रिसर्च र अप्लाइड रिसर्च भनेको थ्योरी बिल्डअपसँग सम्बन्धित रिसर्च फन्डामेन्टल रिसर्च हो भने समस्या समाधान गर्ने प्रयोजनका लागि गरिने अनुसन्धानहरू अप्लाइड रिसर्च हो। बुझ्नुभयो होइन?
फन्डामेन्टल रिसर्चलाई बेसिक अथवा प्योर रिसर्च भनिन्छ। यो चाहिँ सर्टेन अन्डरस्ट्यान्डिङ गर्ने प्रयोजनका लागि यो गरिन्छ, होइन? यो चाहिँ नलेज इन्हान्स गर्छ, यसले नलेज ज्ञान प्राप्त गर्ने प्रयोजनका लागि गरिन्छ। यसले थ्योरी डेभलप गर्नको लागि अथवा थ्योरी बिल्डअप गर्नको लागि प्रयोग गरिन्छ, होइन? अथवा यो चाहिँ सर्टेन प्रिन्सिपलमा आधारित भएर गरिन्छ, न कि यो चाहिँ प्रब्लम सोल्युसन फाइन्ड आउट गर्नका लागि गरिन्छ। अप्लाइड रिसर्च भनेको यो चाहिँ सोल्युसन फाइन्ड आउट गर्नका लागि, काम गर्ने क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि, अथवा क्वेसनको प्र्याक्टिकल आन्सर प्राप्त गर्नका लागि, अथवा डिसिजन मेकिङका लागि, होइन, गरिन्छ। जस्तो उदाहरणको लागि चाहिँ इम्प्लोइहरूको इफिसियन्सी कसरी बढाउने, शिक्षकको कार्यदक्षता कसरी बढाउने, शिक्षकको चाहिँ यो चाहिँ शिक्षण सिकाइ उपलब्धिमा बढोत्तरी गर्नका लागि के गर्ने, होइन, अथवा थ्रेटलाई चाहिँ समाधान गर्नका लागि के गर्ने भन्ने कुरासँग सम्बन्धित रिसर्च चाहिँ अप्लाइड रिसर्च हो। अब यो एजुकेसनल रिसर्च भनेको एजुकेसनको क्षेत्रमा देखिने समस्या समाधान गर्नका लागि गर्ने रिसर्च नै एजुकेसनल रिसर्च हो, है? एजुकेसनल रिसर्च रिफर्स टु द सिस्टमेटिक कलेक्सन एन्ड एनालाइसिस अफ डाटा रिलेटेड टु द फिल्ड अफ एजुकेसन। सोसल साइन्समा चाहिँ जे विषयमा पनि अनुसन्धान गरिन्थ्यो भने एजुकेसनल रिसर्चमा एजुकेसनको फिल्डसँग रिलेटेड डाटाहरूको एनालाइसिस कलेक्सन गरेर त्यसको एनालाइसिस गरिन्छ। यसमा होइन, रिसर्च मे इन्भल्भ भेराइटी अफ मेथड्स एन्ड भेरियस एस्पेक्ट अफ एजुकेसन इन्क्लुडिङ स्टुडेन्ट लर्निङ इन्टरेक्सन टिचिङ मेथड्स टिचर ट्रेनिङ क्लासरुम अथवा चाहिँ म्यानेजमेन्ट एजुकेसनका सेक्टरहरूसँग आधारित रहेर गरिने रिसर्च नै एजुकेसनल रिसर्च हो। ल, दुईवटा टाइटलका विषयमा हामीले छलफल गऱ्यौँ, तपाईँहरूले बुझ्नुभयो? विषय एजुकेसन के अरे रिसर्च भनेको के हो, रिसर्चको कन्सेप्ट हो, त्यसपछि रिसर्चका गुण र विशेषताहरू के हुन् भन्ने विषयमा, त्यसपछि सोसल साइन्सको रिसर्चमा कति प्रकारका रिसर्चहरू हुन्छन् र एजुकेसनल रिसर्च भनेको के हो, सोसल साइन्सको रिसर्च भनेको के हो भन्ने कुरा। सोसल साइन्सको रिसर्च भनेको हामीले जति डिफिनेसनहरू पढ्यौँ, जति गुण र विशेषताहरू पढ्यौँ रिसर्चका, ती सबै सोसल साइन्सका रिसर्चहरू भयो। भने एजुकेसनल रिसर्च भनेको के हो त भन्दा, एजुकेसनको फिल्डसँग सम्बन्धित रहेर, एजुकेसनसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर अनुसन्धान गरिन्छ भने त्यो नै एजुकेसनल रिसर्च हो। अब यसको इम्पोर्टेन्स के हुन्छ भन्ने कुरा त तपाईँहरू, तपाईँ हामी भुक्तभोगी नै छौँ, होइन? शिक्षासँग सम्बन्धित क्षेत्रका विभिन्न किसिमका थ्योरीहरू प्रतिपादन गर्नका लागि, अहिलेसम्म विकसित भएका थ्योरीहरूको परीक्षण गर्नका लागि, होइन, अथवा शैक्षिक संस्थाहरूमा देखिएका समस्याहरू समाधान गर्नका लागि, होइन, यो चाहिँ अथवा शैक्षिक कार्यक्रमहरूमा शैक्षिक कार्यक्रमको प्रभावकारिता परीक्षण गर्नका लागि, होइन, मूल्याङ्कन पद्धतिको परीक्षण गर्नका लागि, समय सापेक्ष ठिक छ कि छैन भनेर हेर्नका लागि, विद्यार्थीका विभिन्न किसिमका सिकाइ उपलब्धिहरू कसरी बढाउन सकिन्छ भन्ने कुरासँग सम्बन्धित रहेर गर्नका लागि, यस्ता विविध विषयवस्तुहरू जो एजुकेसन सेक्टरसँग रिलेटेड छन्, यस्ता विषयमा आधारित भएर त्यस्ता विषयहरूको बारेमा तथ्याङ्कहरूको सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र त्यसको निष्कर्ष निकाल्ने समग्र प्रक्रिया, व्यवस्थित र वैज्ञानिक प्रक्रिया नै एजुकेसनल रिसर्च हो भनेर हामी भन्न सक्छौँ र यसको इम्पोर्टेन्स त्यसरी हामी व्याख्या गर्न सक्छौँ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? आई थिङ्क यु अन्डरस्टुड। केही छ क्वेसन, केही छ एनी क्वेरी? नबुझेको कुरा अथवा छलफल गर्नुपर्ने कुरा केही छ भने भन्नुहोस् त।
केही छ छैन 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 भने तपाईँले अर्को कक्ष नछुटाउनुहोस् है. आज त मैले यो जेनरल कुरा मात्रै भने, यति कुरा तपाईँहरूले स्लाइडै पढेको पढ्दाखेरि पनि बुझ्न सक्नुहुन्छ, तर क्लासमा डिस्कसन गर्दाखेरि तपाईँले बढी कुरा बुझ्नुहुन्छ उदाहरणहरूबाट, अथवा मैले पटक पटक जुन कुरा महत्त्वपूर्ण कुरा हो महत्त्वपूर्ण कुरालाई मैले रिपिटेडली दोहोऱ्याइराखेको हुन्छु, त्यो दोहोऱ्याउँदाखेरि पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ बुझ्नुहुन्छ. त्यसो भएको भएर सबै क्लासहरू नछुटाउनुहोस्, तर आउने कक्षा चाहिँ झन् नछुटाउनुहोस्, किनभने यो रिसर्च प्याराडाइजम छ. सबैसँग सम्बन्धित विषयवस्तु. हेलो आउने कक्षा तपाईँहरूले नछोड्नुहोस्, रिसर्च फिलोसफीसँग सम्बन्धित भएको हुनाले तपाईँलाई पछि बुझ्नको लागि त्यो गाह्रो हुन सक्दछ. सबै कक्षा नछोड्नुहोस् तर आउने कक्षा झन् नछोड्नुहोस्. ओके सर, हुन्छ सर. केही क्वेसन सोध्न खोज्नु भएको छ कसैले? ह्यान्ड राइज गरे जस्तो लाग्यो, केही छ? सर हामीलाई यो करिकुलम चाहिँ बाल्कुङ सरले पठाइदिन्छु भन्नुहुन्थ्यो, मेल गरिदिन्छु भन्नुहुन्थ्यो, एकचोटि मेल गरिदिनु भयो हामी प्रिन्ट गरेर हेर्छौँ सर. मेल आएको छैन करिकुलमको त याद गरेको छैन सर, आएको छ कि त्यसो त हेरेको छैन सर. सँग मैले नि हाल चाहिँ करिकुलम हालिदिएको छु सर, तर एकदम के धेरै सबै विषयको समावेश हुँदो रहेछ, खोज्नै गाह्रो. अब त्यति करिकुलम पनि सेपरेट गरेर छुट्याउन सक्नु भएन आफ्नो विषयको भने त त्यति पनि फुर्सद छैन भने त अब के गर्ने त? होइन त्यो त गरेँ कि सर, प्रिन्ट गरेर जिके सर यति ल.